एज अ भोलिन्टियर रूपमा पास्टर बोलाई सघाउने गीतहरूको बिचमा सेवाकाई गर्ने चाहिँ पहिलादेखि नै थियो। अनि क्यारल प्रोग्राममा चाहिँ मेरो घरमा साथीहरू पनि आउनुभयो। मलाई एकदमै त्यो दिन साथीहरूले घरमै बस्नु काहीँ नजानु भनेर मेरो मम्मीले खबर पठाउनु। अर्को प्रश्न चाहिँ के छ भने अहिले चाहिँ कस्तो प्रकारले चाहिँ एउटा परिवार चलाउनु हुँदैछ, घर परिवार चलाउनु हुँदैछ, यहाँको मण्डलीले पनि कस्तो प्रकारले चाहिँ त्यो काम गरिरहनु भएको छ? घरिको स्वाइन फ्लू भन्छ, घरिको बर्ड फ्लू भन्छ, घरिको के अहिले होइन अब अहिले फेरि के इबोला भाइरस भनेर अहिले आएको छ फेरि कोभिड। अनि यो पनि अब यसले गर्दाखेरि होला यो विभिन्न तह विभिन्न तरिकाले नाम फरक भएर आयो होला। यो उत्साह दिन चाहन्छु र यो महामारीले कसैले पनि यो क्रिस्चियन र नन क्रिस्चियन भनेर यो भेदभाव गर्दैन, यो भ्रम हामी हुँदैन। त्यस कारणले प्रार्थना गर्नु जरुरी छ। हामीले प्रार्थना गर्छौँ परमेश्वरको निगाहको लागि, उहाँको कृपाको लागि, उहाँको सुरक्षाको लागि हामीले प्रार्थना गर्नु जरुरी छ। फेरि यहाँलाई जयमसी भन्न चाहन्छु है। र आज हाम्रो बिचमा पास्टर दीपक भोलानजी आउनुभएको छ र यो कार्यक्रम चाहिँ हामीले आजको दिनदेखि हामीले सुरु गरिरहेको छौँ र हामीले पहिलादेखि नै लामो समयदेखि योजना गरिरहेको थियौँ यो कार्यक्रमलाई अगाडि ल्याउनको लागि, ताकि अरू विश्वासी पास्टर अनि विभिन्न क्षेत्रमा काम गरिरहनु भएको छ यहाँहरूले पनि एउटा आशिष पाओस् भनेर, यहाँहरूले पनि एउटा जुन अरू पास्टरको अनुभवहरू छ र शिक्षा छ, नलेज छ, ज्ञानहरू छ, यहाँहरूले पनि पाओस् र आशिष पाओस्। र आउने दिनहरूमा पनि आजको 5, 10, 15, 20 वर्ष पछाडि पनि यो कार्यक्रम यो उहाँहरूले बाँड्नुभएको आशिषहरूद्वारा र उहाँहरूले पनि एउटा आशिष पाओस् भनेर आज दिन यो कार्यक्रमको थाल्ने गरेको छौँ। र यो सुरुमा चाहिँ हामीले जसलाई चाहिँ हामीले एउटा टाइटल पनि रहेछ सेयरिङ फर सेयरिङ भनेर, बाँड्नको लागि पनि भनेर उहाँले जसरी बाँड्नुहुन्छ र हामीले मिडियाको तर्फबाट बाँड्दछौँ र अरूले सुन्नेहरूले पनि उहाँहरूले पनि त्यो मिडियाको सुनेको द्वारा एउटा बाँड्दै जानुहुन्छ र यो चाहिँ बाँड्ने क्रम एउटा साइकल हुँदै जान्दछ। उहाँले बाँड्नुहुन्छ, फेरि यो मिडियाले बाँडिदिन्छ, बाँड्दै जान्दछ। र यो कार्यक्रममा चाहिँ आज म पहिलो एउटा गेस्ट हुनुहुन्छ। म यहाँ यो समय चाहिँ उहाँको बारेमा सानो आफूलाई एउटा परिचय दिनको लागि म यहाँलाई समय दिनेछु र पास्टर चाहिँ यहाँले एउटा सानो एउटा परिचय गरिदिनुहोस् न आफ्नो बारेमा। हुन्छ, जयमसी। हजुर जयमसी। धेरै धन्यवाद छ पास्टर बोलाई मलाई यो समय दिनुभएको लागि, मलाई यो अवसर र मौका दिनुभएको लागि धेरै धन्यवाद छ। खास मेरो परिचय भन्नु पर्दाखेरि मेरो नाम बोलाइने प्राय यसो मण्डलीहरूमा चिनिने नाम चाहिँ दीपक भोलन नै हो। मलाई दीपक भोलन भनेर प्राय चिनिन्छ, तर मेरो अफिसियल नाम चाहिँ मेरो पामलाल भोलन भनेर भनिन्छ। म चाहिँ हेटौँडा 15 नम्बर वडामा त्यहाँनिर एउटा पनेस भन्ने गाउँ छ, अनि यो पनेस भन्ने गाउँमा चाहिँ साल्भेसन चर्चमा सेवाकाई गर्दैछु। मेरो श्रीमती, प्यारे श्रीमती अनि 2टा मेरो प्यारा छोराहरू छन्। सपरिवार मिलेर प्रभुको काम गर्दैछौँ। छोटो परिचय, धन्यवाद। हस् त, धेरै धन्यवाद छ यहाँले सानो परिचय दिनुभएको लागि। हुनु त मेरो सम्बन्धमा उहाँ चाहिँ नौलो हुनुहुन्न, धेरै परिचित छौँ हामी, झन्डै 8-10 वर्ष अगाडिदेखि चिनाजना छ। तर यहाँहरूको बिचमा चाहिँ अगाडि चाहिँ उहाँ नौलो हुनुहुन्छ होला, तर कतिजनाको लागि नौलो हुनुहुन्न। र यस समय म यहाँलाई एउटा प्रश्न गर्न चाहन्छु, तपाईँले सेवाकाई गर्नुभएको कति भयो होला अहिले? मैले सेवाकाई सुरुवात गरेको पास्टरीय सेवाकाई सुरुवात गरेको 15 वर्ष भयो र त्योभन्दा अगाडिदेखि पनि म सेवाकाईमा नै इन्गेज थियो। एज अ भोलिन्टियर रूपमा अनि पास्टर बोलाई सघाउने, युथहरूको बिचमा सेवाकाई गर्ने चाहिँ पहिलादेखि नै थियो। र म अफिसियली मलाई अध्ययन गरेर सेवाकाई गरेको चाहिँ 15 वर्ष भयो म पास्टर सेवाकाई गरेको। हजुर, जन्मै विश्वासी हुनुहुन्छ कि पछि विश्वासमा आउनुभएको हो?
म चाहिँ पछि विश्वास गरेको हो। हजुर, अ, परिवार, हजुर, आमा बुवा या परिवार? मेरो परिवारमा सबैभन्दा पहिला मेरो आमाले विश्वास गर्नुभयो। हाम्रो घरमा चाहिँ हाम्रो परिवारमा चाहिँ चरण चरण गरेर विश्वास गरेका हौँ। सबैभन्दा पहिलो चरणमा चाहिँ मेरो आमाले विश्वास गर्नुभयो, त्यसपछि मेरो बहिनीहरूले विश्वास गर्नुभयो, त्यसपछि तेस्रो चरणमा चाहिँ मैले विश्वास गरेँ, अनि चौथो चरणमा चाहिँ त्यसपछि बाँकी मेरो बुवा अनि मेरो भाइ उहाँले पछिल्लो चरणमा विश्वास गर्नुभयो। धन्यवाद हस् त। सर। हजुर, धेरै धन्यवाद छ। अनि अ, कुन घटनाद्वारा चाहिँ कसरी चाहिँ प्रभु येशू ख्रीष्टलाई चिन्नुभयो? कति आश्चर्य कर्मद्वारा या कसैले पत्रिकाहरू पढेर हुन्छ नि पहिला समयमा त्यसरी विश्वास गरिन्थ्यो, र यहाँ चाहिँ एउटा हुन्छ नि एउटा मुख्य चाहिँ कस्तो कस्तो के को कारण गर्दा चाहिँ विश्वास गर्नु भएको हो, प्रभुमा आउनु भएको हो? खास गरेर मेरो मम्मीले विश्वास गरेदेखि नै मलाई केही मात्रामा हो कि भन्ने किसिमको मनमा पोजिटिभ थट्स चाहिँ थियो। ख्रिस्ट येशूलाई मैले विश्वास नगरिहाले तापनि हजुर, मेरो आमा चाहिँ एकदमै लगभग प्यारालाइसिस जस्तै बिमारी हुनुहुन्थ्यो। हजुर, अनि बिमारीको कारणले हाम्रो बलबुद्धाले भ्याएसम्म औषधि उपचारदेखि लिएर धार्मिक झाँक्रीदेखि लिएर घरेलु उपचार विभिन्न उपचार सबै गरियौँ। अनि तैपनि हामी एकदमै केही राम्रो नभएको कारणले गर्दाखेरि किसिमको निराशा र किसिमको नैराश्य जीवन जिइराखेको अवस्थामा आमाले चाहिँ ख्रिस्ट येशूलाई विश्वास गर्नुभयो, जसको कारणले गर्दाखेरि आमाको शारीरिक रूपमा आत्मिक रूपमा पनि सङ्घाइ भयो। त्यो मेरो लागि एउटा ख्रिस्ट येशूमा पनि यस्तो खालको अचम्मको घटनाहरू हुँदो रहेछ निको हुँदो रहेछ। त्यत्रो धार्मिक झाँक्री निको पार्न सकेन, त्यत्रो औषधि उपचार लिनेको भएन, तर चर्चमा गएर प्रार्थना गरेपछि चाहिँ निको हुँदो रहेछ भन्ने पोजिटिभ थट चाहिँ मसँग थियो। अनि मेरो मम्मीले विश्वास गर्नुभएको लगभग 5 वर्ष यस्तै पछाडि होला मेरो मम्मीले मलाई भनिरहनुहुन्थ्यो, तिमी पनि विश्वास गर भनेर। अनि मलाई कति धेरै मेरो मम्मीले बाइबल पढिदियो मेरो लागि भनेर मलाई कति अनुरोध गर्नुहुन्थ्यो। अनि मेरो स्कुल पढ्ने साथीहरू पनि क्रिस्चियन थियो रहेछ, मलाई थाहा थिएन। जुन दिन मेरो मम्मी त्यो चर्चमा जानुभयो त्यो दिनदेखि थाहा पायो कि चर्चमा त्यो जानुभएपछि त्यो साथीहरूले चाहिँ मलाई सोध्दो रहेछ। अनि त्यो साथीहरूले त मलाई म पनि क्रिस्चियन भनेर त भनेन हामी स्कुल पढ्ने बेलामा। अनि पछि मम्मी विश्वास गर्नु भए पछाडि चाहिँ अलिकति साथीहरूले मलाई खोजनिति गर्न थाल्यो। त्यसपछि मलाई भेट्न आउने बेला बेलामा, अनि घरमा सङ्गति हुँदाखेरि मेरो खोजनिति गर्ने, यद्यपि म त घरमा हुँदैन थियो तैपनि मलाई खोजनिति गर्ने। अनि मम्मीले चाहिँ तिम्रो साथीले तिमीलाई सोधेको छ भन्ने हुन्थ्यो। अनि मलाई अलिअलि एक किसिमको बिस्तारै एक किसिमको क्रिस्चियनहरूप्रति मेरो सोचमा सकारात्मक सोचहरू सुरुवात भयो। अनि क्रिसमसको टाइम थियो, अनि क्रिसमसको टाइममा चाहिँ मलाई चर्चमा होइन केरलाको क्रिसमसको टाइममा चाहिँ क्यारल प्रोग्राम हुन्थ्यो हाम्रो घरमा। हाम्रो घरमा त्यो बेलामा चाहिँ घर घरमै क्यारल प्रोग्राम हुन्थ्यो। अनि क्यारल प्रोग्राममा चाहिँ मेरो घरमा साथीहरू पनि आउनुभयो। मलाई एकदमै त्यो दिन साथीहरूले घरमै बस्नु कहीँ नजानु भनेर मेरो मम्मीले खबर पठाउनु भएको रहेछ। अनि म घरमै बसेँ साथीहरूलाई वेट गरेर, अनि प्रोग्राममा आउनुभयो। अनि मलाई पनि लागि पनि नयाँ थियो। अब चर्चमा त्यो भजन गाएको, त्यो मादल बजाएर, त्यो मादललाई झेली थियो अनि बजाउँदै, अनि घरको खुल्ला आँगनमा चाहिँ नाचगान कार्यक्रमहरू गरेको त्योहरू हेर्दाखेरि चाहिँ एक किसिमको अलिक फरक चाहिँ महसुस चाहिँ भयो मेरो लागि। तर त्यो त्यहाँदेखि नै मलाई कता कता त्यो किसिमको ओहो के छ कि क्या हो यो क्रिस्चियनिटीभित्र भन्ने अलिकति मलाई के भन्छ यसलाई अलिकति बुझ्न सोच्न मन लाग्यो। अनि उहाँहरूले मलाई क्रिसमसमा आउनुहोस् भनेर इन्भाइट गर्नुभयो साथीहरूले। अनि म क्रिसमसमा चर्चमा गएँ पुसको 10 गते। त्यो चाहिँ रातोमाटे रोडाको रोडा 15कै रातोमाटेमा छ विजय चर्च भनेको चाहिँ मकवानपुरको एकदमै ऐतिहासिक मण्डली हो। अनि त्यो चर्चमा चाहिँ मेरो मम्मी जानुहुन्थ्यो। अनि मलाई पनि त्यहीँनिर साथीहरूले बोलाउनु भयो, मेरो मम्मीले पनि मलाई जानुपर्छ भन्नुभयो। अनि म एकदमै तयारी भएर चर्चमा गएँ। त्यो दिनलाई मेरो लागि फर्स्ट टाइम हो यो क्रिसमसको प्रोग्राममा। अनि त्यहाँ गएर अनि कार्यक्रम बसियो। अनि अन्तिममा साँझमा चाहिँ एउटा प्रोग्राम राखेको रहेछ चर्चको चाहिँ। त्यो बेलामा चाहिँ यो सिडी पनि थिएन, पालवाला डेक हुन्थ्यो, त्यो रिलवाला डेक। त्यो डेकमा चाहिँ जिजस फिल्म देखाउने उहाँहरूको प्लानिङ रहेछ चर्चको।
अनि जो त्यति चर्चमा नयाँ गरेर आउनुभयो अनि कोही इच्छुकहरूको लागि चाहिँ जिएस फिल्म देखाउने उहाँहरूको योजना रहेछ। मेरो मम्मीले मलाई भन्नुभयो तिमी आज चर्चमै बस, तिमी साथीहरूसँगै बस, म चाहिँ घर जान्छु, तिमी चाहिँ बस है, के फिल्म देखाउने कार्यक्रम छ, सिद्धिपछि आउनु भनेर मेरो मम्मी घर जानुभयो। मम्मीको उद्देश्य पनि मैले केही कुरा बुझोस् हेरेर केही कुरा जानोस् भन्ने उद्देश्य रहेछ। अनि म बस्दै गर्दाखेरि जिएस फिल्म सुरु भयो अनि त्यो बेला हिन्दीमा थियो, हिन्दी ल्याङ्ग्वेजमा, हिन्दी भाषामा थियो। अनि हेर्दै जाँदाखेरि त्यो मुभी हेर्दै जाँदाखेरि म त हुन त बाइबल चाहिँ मैले जब मैले क्यारलको प्रोग्राम गऱ्यो त्यो दिनदेखि नै मलाई नयाँ क्यारल बाइबल चाहिँ मैले पढ्न सुरुवात गरेको थिएँ। मैले साथीहरूले, मेरो मम्मीले बाइबल पढ्नलाई दिनुभएको थियो। अनि त्यसपछि मैले हरेक दिन जस्तो चाहिँ मैले बाइबल कति पढ्यो, लगभग पिरियड भन्नुपर्दाखेरि लगभग 8-10 दिनको पिरियड थियो। 8-10 दिनको पिरियडमा मैले धेरै बाइबल पढेँ। नयाँ कुराहरूको त्यो सुसमाचारको पुस्तक चाहिँ अहिले म बुझ्छु, सुसमाचारको पुस्तक चाहिँ मैले लगभग सिद्ध्याएँ मैले। अनि जति पढेँ, अनि त्यो मैले पढेको कुरा सबै मुभीमा हेरेँ कि मैले। अनि त्यो मुभीमा देख्दाखेरि मलाई एक किसिमको ओहो झन् मलाई क्लियर भयो। अनि त्यो मुभीमा हेर्दै गर्दाखेरि अनि ख्रिस्ट येशूको त्यो मृत्यु अनि उहाँको त्यो बलिदानी, त्यो कुरा हेर्दाखेरि चाहिँ एक किसिमको मेरो हृदयभित्र ओहो यति सजिलो थिएन रहेछ मर्नको लागि, तर मलाई बचाउनको लागि चाहिँ उहाँ चाहिँ मर्नु भएको भन्ने कुरा मलाई त्यो बेलादेखि नै मेरो हृदयभित्रमा हृदयभित्र त्यो खालको विश्वासको आत्मा चाहिँ आइसकेको। अनि मैले मुभी हेरेँ, त्यो मुभी हेर्दै गर्दाखेरि म एक किसिमको म चाहिँ पापी रहेछु, मलाई चाहिँ ख्रिस्ट येशूले धेरै माया गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई त्यतिखेर भइसकेको थियो। अनि मैले मनभित्रै मैले यसोलाई त्यो बेला विश्वास गरिसकेको थियो। अनि त्यहाँदेखि अनि मलाई चर्चमा जाने एकदम इच्छा, अनि सेवा सङ्गतिहरूमा, घरेलु सङ्गतिहरूमा, अनि क्रिस्चियन कुनै पनि प्रोग्रामहरूमा गइराख्ने एकदमै निरन्तर एकदम नै त्यो प्रति एकदम नै चासो बढेको कारणले गर्दाखेरि म कन्टिन्यू सङ्गतिमा, घरेलु सङ्गतिहरूमा हुने सबै सङ्गतिहरूमा सहभागी हुँदै त्यहाँदेखि चाहिँ मेरो जीवन चाहिँ मैले त्यो अवस्थामा गएर 2054 सालमा हो होइन 2053 सालमा मैले यो विश्वास गरेँ। अनि मेरो चाहिँ 2054 सालमा चाहिँ मेरो बप्तिस्मा भएको। हस् त, धेरै धन्यवाद छ यहाँको एउटा गवाईको लागि, कसरी प्रभु येशूलाई चिन्नुभयो भनेर। र प्रभु येशू ख्रीष्टलाई चिन्नु भएर मात्र होइन, एउटा साधारण विश्वासीको जीवन जिउनुको लागि मात्र नभएर, अनि यहाँले चाहिँ अब म प्रभु येशूमा म एउटा साधारण जीवन मात्र होइन, विश्वासीको जीवन मात्र होइन, म चाहिँ प्रभुको लागि केही गर्छु भनेर एउटा निर्णय लिनुभयो। र यहाँले चाहिँ कसरी चाहिँ प्रभु येशू ख्रीष्टको सेवाकाई गर्छु, मैले गर्नुपर्छ भनेर चाहिँ निर्णय लिनुभयो? मेरो हृदयभित्र एक किसिमको कस्तो खालको महसुस भने जब म चर्चमा जाने, जब म सेवा सङ्गतिमा गयो, मनभित्र छुट्टै आनन्द आउने। अनि कतै काम गर्न गयो, कामहरू पनि मेरो सफलतै छैन, अनि तनाव हुने, टेन्सन हुने। जब म सेवाकाई गर्छु, मैले कतै गएर सुसमाचार सुनाउँछु, जब म कतै गएर सङ्गतिमा गएर म सहभागी हुन्छु, कसैले म के प्रभुको बारेमा बताउँछु, कसैले म ख्रिस्ट येशूको मानिसहरूलाई अथवा अरू मानिसहरूलाई मैले ख्रिस्ट प्रेम बाँड्न थाल्छु, म भित्र एक किसिमको आनन्द, एकदमै आनन्द महसुस हुने। यस कारणले गर्दाखेरि मैले सोचेँ मलाई चाहिँ परमेश्वरले उहाँको सेवाको लागि बोलाउन गर्नुभएको हुनुपर्छ। किनभने मैले काम गर्दाखेरि मलाई त्यति आनन्द मिल्दैन, तर म जब सेवाकाई गर्छु, भोकै भए पनि, जतिसुकै लामो यात्रा, पैदल यात्रा हिँडेर गएर सेवा गर्नु परे तापनि, तर मनभित्र जहिले पनि आनन्द, एकदमै आनन्द आउने। अनि त्यस कारणले गर्दाखेरि मैले सोचेँ यो चाहिँ मेरो लागि परमेश्वरको बोलावट हो, मैले परमेश्वरको सेवा गर्नुपर्छ। अनि मैले त्योभन्दा अगाडि मैले विदेशमा जानको लागि पनि मैले निकै ट्राई गरेँ। त्यो लगभग मैले 3-4 देशमा मेरो ट्राई गरेँ, तर हरेक जतिबाट ट्राई गरे पनि मेरो सक्सेस भएन। अनि जब म सेवाकाई गर्छु मलाई आनन्द आउने, तर उतापट्टि हेर्दाखेरि म के गर्छु भनेर गर्न खोज्दाखेरि सक्सेस नहुने। अनि यो दुइटै कुरा मैले हेर्दाखेरि मलाई परमेश्वरले सेवाको लागि बोलाउनु गर्नुभएको हो।
मलाई परमेश्वरले मेरो कलिङ परमेश्वर चाहिँ मलाई चाहिँ सेवाको लागि कलिङ गर्नुभएको हो, त्यस कारण म सेवै गर्नुपर्छ भनेर त्यो दिनदेखि मैले सेवाको लागि म आफूलाई समर्पित गर्न सुरुवात गरेँ। अनि सेवाकाईमा त निस्किनु भयो, तर सुरुमा सेवाकाई गर्नु हुँदाखेरि सेवाकाईमा निस्किनु हुँदाखेरिको चुनौतीहरू चाहिँ कस्तो प्रकारबाट सामना गर्नुभयो? जब पहिलोचोटि सेवाकाईमा उत्रिनु भयो, ओर्लिनु भयो, त्यो समयको एउटा चुनौतीहरू चाहिँ के थियो होला? चुनौतीहरू धेरै थियो, किनभने म जवान अवस्था एकदमै भर्खरको जवान, अब के गरौँ, के गर्ने, आफ्नो करियर बनाउने उमेरमा मैले प्रभुको सेवा गरेको हुँ। र मैले आफ्नो न त मेरो आफ्नो पारिवारिक अवस्था मजबुत, आर्थिक कुरामा मजबुत थियो, न त म आफैले पनि केही गरेको थियो। म बिल्कुलै एकदमै जवान, म केही आफ्नो लागि भविष्यमा केही गरौँ भन्ने उमेरमा मैले प्रभुको सेवा गरेको, सुरुवात गरेको। अनि त्यो बेला मेरो लागि केही पनि थिएन, न त मेरो जागिर थियो, न म केही थियो। म एकदमै न्युट्रलमा केही पनि नगरेको अवस्था र म सेवाकाई सुरुवात गरेँ। तर त्यो बेलामा मेरो लागि धेरै चुनौती चाहिँ फ्यामिलीलाई कसरी मैले म्यानेजमेन्ट गर्ने, फाइनेन्सियल कसरी मैले म्यानेजमेन्ट गर्ने भन्ने कुरा नै सबैभन्दा ठुलो मेरो लागि चुनौती थियो। तर त्यो बेलाको समयमा धेरै दुःखहरू पनि मैले उठाएँ, मैले धेरै कष्टहरू पनि उठाएँ, तर मैले कहिले पनि हार खाइनँ। प्रभुको सेवामा म अगाडि बढ्दै गएँ। सुरुवातको सेवाकाईको समयमा न त विश्वासीहरूले अहिलेको अवस्था जस्तो गरेर पास्टरलाई सपोर्ट गर्नुपर्छ भन्ने किसिमको त्यो खालको विचारधारा थियो। केही हुनुहुन्थ्यो जसले केही सहायता गर्नुभएको पनि छ त्यो बेलामा, तर दुःख नै थियो, किनभने हामीले सेवाकाई सुरुवात गर्ने बेलामा हामीसँग पनि केही पनि थिएन। चर्च त अब भर्खरै जिरो, अब चर्चसँग हुने कुरा पनि भएन। र लगभग हामीले 3-4 वर्षसम्म चाहिँ सायद त्यो बेलामा जीवनमा सबैभन्दा धेरै दुःखको दिन थियो हाम्रो लागि। 3-4 वर्ष लगभग सेवाकाई सुरुवात गरेर 3-4 वर्ष चाहिँ हाम्रो जीवनमा सबैभन्दा धेरै दुःखको दिन थियो। अनि दुःखै कटेर सेवा गरेँ। अहिले प्रभुलाई धन्यवाद दिन्छु त्यो दिनहरू फर्केर हेर्दाखेरि, ताकि मलाई परमेश्वरले स्थिर पार्नुभयो। प्रभुको सेवाको लागि मलाई प्रभुले त्यो सेवाकाई गरिराख्ने, समर्पित भइराख्ने हृदय दिनुभयो। प्रभुको अनुग्रहको लागि म अहिले धन्यवाद दिन्छु त्यो दिनलाई सम्झेर। विशेष गरी अब अहिलेको मण्डली यहाँ मैले एकपल्ट म यहाँको मण्डलीमा पनि गएका थिएँ र एक रात पनि बसेको थिएँ र सङ्गति पनि गऱ्यौँ होइन, र वचन बाँड्ने मौका पनि दिनुभयो। र मैले त्यहाँ हेर्दाखेरि परमेश्वरले धेरै आशिष दिनुभएको रहेछ। विश्वासीहरू भयो होइन, एउटा प्रेम सत्कार विभिन्न कुराहरू देखेँ र आशिषित हुनुभएको रहेछ, आशिष परमेश्वरले दिनुभएको रहेछ भन्ने कुरा चाहिँ त्यो कुरा मैले देखेँ। तर कतिलाई चाहिँ थाहा हुँदैन पहिला सुरुमा कस्तो प्रकारले सेवाकाई गर्नुभयो, कस्तो प्रकारले सेवाकाई सुरु गर्नुभयो, दुःख र कष्टहरूको थाहा हुँदैन। तर मैले यदि त्यो मात्र हेरेको भए त आशिषै आशिष रहेछ भनेर, तर बिगिनिङ स्टेज कस्तो प्रकारले चाहिँ सुरु गर्नुभयो होइन, अब भन्ने कुरा चाहिँ थाहा हुँदैन। तर यहाँले जुन कुरा बाँड्नुभयो, सुरु गर्नु हुँदाखेरि सजिलो प्रकारले सुरु गर्नु भएन रहेछ। धेरै गाह्रो परिस्थिति, चुनौती, आर्थिक कुराहरू भयो, फाइनेन्सको कुरा, परिवारको कुराहरू भयो होइन। अनि हामी चाहिँ सम्पन्न भएर नै प्रभुको सेवाकाई गर्नुपर्छ भन्ने कुराहरू चाहिँ धेरैको धारणा हुन्छ होइन। तर अब तलबाटै विशेष गरी बिगिनिङ स्टेजबाटै गर्नुपर्छ भन्ने कुरा चाहिँ कतिलाई थाहा हुँदैन कसरी गर्नुपर्छ भनेर। र यहाँले परमेश्वरले धेरै आशिष दिएको हुन्। र अर्को प्रश्न चाहिँ के छ भने अहिले चाहिँ कस्तो प्रकारले चाहिँ एउटा परिवार चलाउनु हुँदैछ, घर परिवार चलाउनु हुँदैछ? हुन त सुरुमा अब भन्नुभयो, तर अहिले चाहिँ वर्तमान हुन्छ नि, अब कतिले भने गर्दछ यो चाहिँ अब मण्डल हुन त अब बाहिर, अब विशेष गरी विश्वासी बाहेक बाहिरको कुराहरू या डलरको कारण गर्दा सेवाकाई गरिरहेको छ, या त अब विदेशीको सहयोग छ भन्ने कुरा हुन्छ मण्डलीमा पनि होइन। ती कुरा हुँदछ, हुन त अब कति विश्वासीहरूले पनि भन्ने कुराहरू हुँदछ। तर यहाँले जब अहिले चाहिँ परिवार चाहिँ कस्तो प्रकारले गर्नुहुँदैछ, मण्डलीबाटै कि हुन्छ नि, कस्तो प्रकारले चाहिँ अहिले परिवार हेरिरहनु भएको छ, घर व्यवहार हेरिरहनु भएको छ अहिले?
अब परिवार चलाउनको लागि मण्डली सुरुवात गर्ने बेलामा सेवाकाईको सुरुवातको दिनहरूमा धेरै दुःख कष्टको दिनहरू बिताए। त्यो सबै कुरा बिस्तारै मण्डलीले थाहा पाउँदै जानुभयो। उहाँहरूले पनि त्यो बेलाको सेवाकाईलाई उहाँहरूले मूल्याङ्कन गर्नुभयो सायद। अनि अहिले यो चरणमा आएर चाहिँ मण्डलीले पास्टरलाई यत्रो पास्टरले आफ्नो जीवनै आफ्नो कमाई केही कमाउने केही गर्ने आफ्नो केही लागि आफ्नो सन्ततिको लागि केही गर्ने भन्ने उमेर नै प्रभुको निम्ति दिनुभएको भन्ने कुरा चाहिँ उहाँहरूले मण्डलीले अहिले बुझ्नु भएको छ। यदि मैले पनि सेवाकाई नगरिकन लगभग अहिले मैले 15 वर्ष भयो, 15 वर्षसम्म मैले कुनै व्यवसाय कुनै बिजनेस विदेशमै गएको भए पनि मैले धेरै थोरै केही त मैले कमाउने थिएँ होला। तर मैले प्रभुको सेवाकाई गर्दैछु। मैले अहिलेसम्म मैले कुनै पनि मेरो आफ्नो व्यक्तिगत को लागि मैले जो गरेको मैले जगेर्ना गरेको कुरा केही पनि छैन। म जुन स्टेजमा पहिला थियो अहिले पनि म त्यही स्टेजमा छु। तर यति हो, अहिले परमेश्वरले मलाई अनुग्रहले गर्दाखेरि प्रभुको आशिषले गर्दा मण्डली परिवारको प्रेम मण्डलीको यो सपोर्टले गर्दाखेरि मैले मेरो छोराहरूलाई मैले पढाउन सकिराखेको छु। मैले आफ्नो परिवारलाई मैले अहिलेसम्म राम्रोसँग व्यवस्थापन गर्दै आइराखेको छु। त्यो दिनभन्दा अहिलेको दिन चाहिँ धेरै राम्रो दिन भनौँ, म त आशिषको दिन भनौँ। त्यो बेला आशिषकै दिन थियो। यो बेला त्यो बेलाको चाहिँ श्रापको दिन भन्नु पछि होइन होइन। तर त्यो बेला भन्दा अहिलेको लाइफस्टाइल चाहिँ राम्रो छ। मण्डली परिवारले पनि अहिले धेरै बुझ्ने भन्नु भएको छ। उहाँहरूले अहिले मलाई के खाँचो पर्यो, मलाई के दुःख बिमार भयो, मलाई के समस्या भयो भने उहाँहरू आउनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ के चाहियो के गर्नुपर्ने हो उहाँहरूले गर्नुहुन्छ मेरो लागि। त्यस कारणले गर्दाखेरि तर मैले आफ्नो सन्तानलाई मेरो आफ्नो सन्ततिको लागि मेरो छोरानातीको लागि मैले कमाएर राख्नुपर्छ भनेर अहिलेसम्म मैले केही पनि गरेको छैन। म जस्तो छु त्यस्तै छु। तर मेरो लाइफस्टाइल चाहिँ त्यो बेलाको भन्दा अहिले धेरै बेटर छ। परमेश्वरले मलाई धेरै आशिष गर्नुभएको छ। तपाईँलाई यसको लागि म माया र धेरै परमेश्वरले आशिष दिनुभएको छ र दिँदै लानुहुन्छ होइन। तपाईँको मण्डलीले महान आज्ञा पुरा गर्नको लागि के कस्ता कार्यक्रमहरू गर्दै आउनुभएको छ होला र गर्दै हुनुहुन्छ अहिले? प्रभु येशू ख्रीष्टको महान आज्ञा पुरा गर्नुको लागि के कस्तो कार्य या त कार्यक्रमहरू गर्दै आउनुभएको थियो र गर्दै हुनुहुन्छ र गर्नुहुन्छ होला होइन? र अहिलेसम्म कस्तो प्रकारले चाहिँ महान आज्ञा पुरा गरिरहनु भएको छ? मण्डलीले कसरी जिम्मा पुरा गरिरहेको होला अहिलेसम्म? हामीले महान आज्ञा पुरा गर्नको लागि गएको दिनहरूको पुरा गर्नु पर्दाखेरि हामीले धेरै पटक चाहिँ हामीले प्रायः जसो चाहिँ हामीले मिसनको प्रोग्रामहरू गरेर जस्तै अब विभिन्न ठाउँमा चाहिँ लक्षित गरेर मिसनको प्रोग्रामहरू गर्ने अनि त्यहाँनिर गोस्पल प्रोग्रामहरू गर्ने अनि कहिलेकाहीँ हामीले मास सेयरिङ पनि गर्थ्यौँ। कुनै एउटा ठाउँलाई कुनै एउटा गाउँलाई टार्गेट गरेर बिहान चाहिँ दिनभरि चाहिँ घर घरमा जाने अनि 1-to-1 सेयरिङ गर्ने अनि र बेलुकाको टाइममा चाहिँ हामीले एउटा चोकमा एउटा प्रचलित एउटा चोकमा चाहिँ बोलाउन्थ्यो। अनि त्यो चोकमा चाहिँ हामीले सांस्कृतिक कार्यक्रम टाइपले त्यहाँ डान्स गर्ने अनि नाटकहरू देखाउने र त्यसमा चाहिँ नाटक पनि हाम्रो एकदमै सुसमाचारीय नाटकहरू, डान्स पनि सुसमाचार गीतहरू नै र त्यसमा चाहिँ हाम्रो वचन सेवाकाई हुन्थ्यो। अनि त्यो चाहिँ सुसमाचारको वचन चाहिँ चोकबाट एकदमै माइकहरू व्यवस्था गरेर त्यो चाहिँ हामीले धेरै पटक गऱ्यौँ, धेरै ठाउँमा गऱ्यौँ। त्यो एउटा रह्यो हाम्रो निम्ति हामीले गरेको एउटा महान आज्ञा पुरा गर्ने। त्यो तरिकाबाट नै हामीले धेरै ठाउँमा सेवाकाई गऱ्यौँ। लगभग इन्डियाको बोर्डरसम्म पनि पुग्यौँ हामी। अनि त्यसरी हामी धेरै ठाउँमा गयौँ। र अर्को चाहिँ एउटा अर्को बाटो छ हामीले, त्यो बाटो चाहिँ हामीले कतिपटक चाहिँ हामीले मर्सी मिनिस्ट्री पनि हामीले गऱ्यौँ। अनि त्यो मर्सी मिनिस्ट्रीबाट चाहिँ हामीले त्यस्तै खालको एउटा दुःख पाएको कुनै त्यसको समस्या भएको मानिसहरूलाई हामीले किसिमको के गर्न सकिन्छ त्यो गरेर पनि हामीले ताकि त्यो क्षेत्रबाट पनि
ख्रिस्टको प्रेम उहाँले जान सक्नुभएको होस्। अनि हामीले विभिन्न ठाउँमा मुस्ताङको मिसनको सेवाहरू गऱ्यौँ। अनि हामीले विभिन्न ठाउँमा मिसनको ट्रिपहरू गऱ्यौँ, मिसन सेवाहरू गऱ्यौँ। कहिलेकाहीँ हामीले सानो नानीहरूलाई लक्षित गरेर, कहिले युथलाई लक्षित गरेर, विभिन्न वर्गकोलाई लक्षित गरेर हामीले यी सेवाहरू गर्दै आयौँ। यो चाहिँ हाम्रो लागि त्यो यो महान आज्ञा पुरा गर्नको लागि गरिएको सेवाहरू यिनै हुन् अहिलेसम्मको अनुभवमा छ। हस् त, धेरै धन्यवाद है। अनि अब प्रचारको कुराहरू भयो, अहिले सामाजिक कामहरूमा पनि मण्डलीले योगदान पुऱ्याइरहेको हुन्छ कि गाउँठाउँतिर हुन्छ नि समाजहरूमा। हुन त मैले देखेको जस्तो लाग्यो कति फेसबुकतिर पनि नगरपालिका सफा केहरू हुन्छ। हुन त हेटौडा मण्डलीहरू युनिटीमा धेरै सक्रिय हुनुहुन्छ। अनि मैले यसो देखेको थिएँ, सायद हजुरको नजिकै हुनुहुन्छ भन्ने सुनेको थिएँ होइन। उपमेयर पनि यताबाट हुनुहुन्छ। अनि सायद यो कतिहरू कुराले गर्दा पनि मण्डलीले चर्चले चाहिँ यतावटामा विशेष गरी सामाजिक कार्यमा चाहिँ एकदमै राम्रो हुनुहुन्छ। र यहाँको मण्डलीले पनि कस्तो प्रकारले चाहिँ त्यो काम गरिरहनु भएको छ? म चाहिँ अब यो मकनपुर पास्टर एसोसिएसन छ हाम्रो मकनपुरमा, त्यसको अध्यक्ष यो दोस्रो कार्यकाल हो। अनि यो टिममा रहेर त हामीले बजार सरसफाइको कार्यक्रमहरू पनि गऱ्यौँ हामीले सुन्दर नेपालसँग सहकार्य गरेर। अनि त्यसपछि हामीले ब्लड डोनेसन प्रोग्रामहरू धेरै पटक गऱ्यौँ। अनि त्यसपछि आएर हामीले रिलिफको प्रोग्रामहरू पनि गऱ्यौँ। यो भूकम्पको टाइममा हामीले रिलिफ प्रोग्रामहरू पनि गऱ्यौँ। कति यो विशेष गरेर यो रिमोट एरियाहरूमा चाहिँ हामीले कति पटक हामीले यो विभिन्न किसिमको लत्ता कपडा वितरण कार्यक्रम गऱ्यौँ। हाम्रो चर्चको पर्टिकुलर हाम्रो चर्चले मात्र चाहिँ लगभग हामीले त्यस्तै राहतको प्रोग्रामहरू गऱ्यौँ। अनि यो चेपाङ बस्तीहरूमा कपडा वितरण गर्ने, जाडोको आइटमहरू वितरण गर्ने कार्यक्रमहरू गऱ्यौँ। अनि कहिले ब्ल्याङ्केट, कहिले के भन्छ यो स्वेटरहरू, ज्याकेटहरू होइन, अनि यस्तोहरू जाडोको आइटमहरू वितरण गर्ने कार्यक्रमहरू गऱ्यौँ। अनि कहिलेकाहीँ हामीले नानीहरूलाई पढ्नको लागि नानीहरूलाई कपी कलमहरू पनि हामीले दिने गर्छौँ। त्यसपछि आएर हाम्रो चर्चको एरियामा चाहिँ हामीले डस्टबिन, यो टिनाको ड्रमलाई किनेर ल्याएर आफैले नै चर्चमै एउटा ड्रमलाई दुई टुक्रा बनाएर अनि त्यहाँ खुट्टा हालेर अनि हातले समाउने चाहिँ यो मुठिया पनि बनाएर अनि त्यसलाई पेन्ट गरेर हामीले हाम्रो टोलमा लगभग हामीले थुप्रै ड्रमहरू पनि हामीले वितरण गऱ्यौँ। त्यो डस्टबिनहरू अहिलेसम्म पनि त्यो डस्टबिनहरू छ, उहाँहरूले युज गर्दै हुनुहुन्छ। यो चर्चको रोडमा हेर्नुभयो भने चोकचोकमा चाहिँ त्यो ड्रमहरू अहिले पनि देख्न सकिन्छ। यस्तै किसिमको प्रोग्रामहरू चाहिँ हामीले गरिराखेका छौँ अहिलेसम्म। हस् त, भनेपछि महान आज्ञा पुरा गर्नको लागि वचन प्रचारको मात्र होइन, सामाजिक सेवाद्वारा पनि महान आज्ञा पुरा गरिरहनु भएको छ। हजुर, अनि सेवकाईको यात्रामा यहाँसम्म आइपुग्न हुँदा चाहिँ आफूलाई कहाँ पाउनुहुन्छ? हुन त अझ पनि यात्रा छ, प्रभुले अझ पनि काम गर्न बाँकी नै छ होइन विशेष गरी। तर अहिलेसम्म यहाँसम्म सेवकाईमा आइपुग्नु हुँदाखेरि चाहिँ विशेष गरी आफूले चाहिँ कहाँ पाउनुहुन्छ? यो विषयमा चाहिँ पहिला म सेवकाई गर्ने बेलामा धेरै तौर तरिका, एक किसिमको कलिङलाई थाहा पाइयो, प्रभुको सेवाकाई गरियो। तर धेरै कुराहरू चाहिँ मैले नजानिकनै त्यो त्यति राम्रोसँग तौर तरिका नजानिकनै सेवाकाई गरेछु भन्ने कुरो अहिले अनुभव गरेँ। अनि त्यो बेलाभन्दा अहिले सेवाकाईको क्षेत्रमा अलिकति केही तौर तरिका जानेर अगाडि बढ्दैछु कि जस्तो लाग्यो। तर यति पनि सीमित के भन्छ पर्याप्त छैन। अझै सेवाकाईको अब भर्खरै मैले 15 वर्षको सेवाकाई गर्दैछु, पास्टरल सेवाकाई।
अझै धेरै वर्ष गर्नुपर्ने बाँकी नै छन्। त्यसले गर्दाखेरि म अझै सेवाकाईमा अगाडि बढ्दैछु, बढ्ने क्रममै छु। म अझै केही गर्ने भनेर अगाडि बढ्ने क्रममा छु र सिक्ने क्रममा पनि छु, अनुभव बटुल्ने क्रममा पनि छु। म आफूलाई त्यसरी पाउँछु अहिले चाहिँ। भनेपछि अहिले यहाँसम्म आइपुग्नु हुँदाखेरि यो सेवाकाईमा खुसी पनि हुनुहुन्छ, सेवाकाई गर्नुहुँदैछ, म सेवाकाईमा आफूलाई सन्तुष्ट हुन्छ नि, एउटा खुसी म अनुभव हुन्छ नि, त्यो पनि कतिको त हुँदैन। हजुर हजुर धेरै खुसी छु। हजुर म यो स्थानसम्म पहिले सेवाकाई सुरुवात गर्ने बेलामा परमेश्वरको बोलावट थाहा पाइयो, सेवाकाई गरियो, जानी नजानिकन गरियो। धेरैवटा कतिवटा सेवाकाई गरे अहिले सम्झिँदाखेरि नजानेरै अलकाँचमै सेवाकाई गरेछु जस्तो नै लाग्यो त्यो बेलाको सेवाकाईको अवस्थालाई अहिले सम्झिँदाखेरि। र अहिले यहाँबाट यहाँ यो स्थानमा आउँदाखेरि म पछाडि फर्केर हेर्दाखेरि म परमेश्वरमा एकदमै धन्यवाद दिन्छु। अनि परमेश्वरले मलाई धेरै अनुग्रह गर्नुभएको छ। उहाँको कृपामाथि प्रभुले अनन्तसम्म यो अविरल दिइरहनु भएको, यस कारणले गर्दाखेरि पनि म यो स्थानमा छु र अझै मेरो प्रार्थना छ, गर्नु धेरै छ। हजुर अनि अब यहाँसम्म त आइपुग्नु भयो। अब आउने दिनहरूको लागि चाहिँ अब यो कोभिडले कहाँ के पुऱ्याउँछ, कस्तो के छ थाहा छैन होइन, तर पनि योजना त हुँदछ होइन। तर अब आउने दिनहरूको लागि चाहिँ कस्तो योजनाहरू गर्नुभएको छ होइन, के कस्तो प्रकारले विचार गर्नुभएको छ, एउटा प्लानिङहरू गर्नुहुँदैछ आउने दिनमा काम गर्नुका लागि? पछिको दिनमा योजनाहरू हाम्रो एकदम विशेष योजना चाहिँ हाम्रो चर्च प्लान्टिङ नै हो। हामीले चर्च प्लान्टिङलाई अलिकति हामीले अझ अगाडि बढाउने र हाम्रो 10 वर्षको एउटा टार्गेट छ। 10 वर्षको टार्गेटमा हाम्रो अब मात्रै हाम्रो अब 7 वर्ष बाँकी छ। अब 7 वर्षमा हामीले 7 ठाउँमा कम्ती पनि 7वटा मण्डली चाहिँ हामीले स्थापित गर्नुपर्ने हाम्रो लक्ष्य छ। 10 वर्षमा 12वटा मण्डली हुनुपर्ने हो। अहिले हामीसँग लगभग 4वटा मण्डलीहरू छन् अनि अझै हामीसँग 7 देखि 8वटा मण्डली चाहिँ हामीले अब स्थापित गर्नुपर्ने छ अबको 7 वर्षमा। हाम्रो त्यो लक्ष्य सहित हामी अगाडि बढ्दैछौँ। हाम्रो लक्ष्य विशेष गरेर जुन चाहिँ स्थानमा मानिसहरू गएर सुसमाचारको सेवाकाई गर्न सकिनु भएको छैन अथवा एकदमै कम सुसमाचार पुगेको ठाउँ, भौगोलिक हिसाबमा पनि हतपत मानिसहरू जान नसक्ने, प्रभुको जनहरू त्यहाँ पुग्नलाई गाह्रो र अलिकति अब आर्थिक रूपमा पनि चुनौती, सांस्कृतिक र परम्पराको हिसाबमा पनि अलिकति चुनौती, त्यो किसिमको अलिकति रिस्की ठाउँहरूमा चाहिँ सेवाकाईलाई एक्सटेन्ड गर्ने हाम्रो लक्ष्य छ। त्यो किसिमको हाम्रो प्रार्थना पनि छ। आशा छ परमेश्वरले पुरा गर्नुहुनेछ। पुरा गर्नुहुनेछ निश्चय नै। अनि विशेष गरी अहिलेको जुन एउटा परिस्थिति छ, कोभिडले ल्याएको कुराहरू छ, अब मानिसहरूको विभिन्न भनाइहरू छन् होइन। अब पास्टरहरू विश्वासीहरूमा पनि विभिन्न भनाइ छ। कति अब नेचुरल थ्योरीको कुराहरू गर्दछन्, अनि अब बिब्लिकल रिलिजियसको कुराहरू, अब यस्तो विभिन्न कुराहरू हुँदछन्। र यहाँले चाहिँ अब अहिलेको परिस्थितिलाई कसरी अनुवाद गर्नुहुन्छ र कसरी चाहिँ इन्करेज गर्नुहुन्छ अहिलेको यो सिचुएसन छ नि अहिले? मैले अनुमान गरेको अब सही होला नहोला, कतिजना यसमा सहमत हुनु होला, कतिजना सहमत नहुनु होला। तर मलाई के लाग्छ भन्दाखेरि अब चाहिँ संसारमा अब हरेक साल नयाँ नयाँ, हरेक पटक नयाँ नयाँ वेभ, एउटा रोग महामारीको वेभहरू आइराखेको छ। अब यसको मतलब के, अब अझै भन्दा अब अझै 5-7 वर्ष अगाडि, अब 10-20 वर्ष अगाडि चाहिँ अब मान्छे स्पोर्ट रोग लाग्ने बित्तिकै मरिहाल्ने किसिमको समयहरू आउँछन् होला। अब पहिले भन्दा अहिलेको रोग अहिलेको महामारीको यो हामीले यो रेसियोलाई हेर्दै जाँदाखेरि अलि झन् क्रिटिकल भएकोले आइराखेको छ। घरिको स्वाइन फ्लू भन्छ, घरिको बर्ड फ्लू भन्छ, घरिको के अहिले होइन। अब
अहिले फेरि के इबोला भाइरस भनेर अहिले आएको छ फेरि कोभिड। अनि यो पनि अब यसले गर्दाखेरि होला यो विभिन्न तह विभिन्न तरिकाले नाम फरक भएर आयो होला। तर म चाहिँ यो सबै कुरालाई वातावरणलाई यो हेर्दै गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब चाहिँ संसार अन्ततिर जाँदैछ। अब संसारले अब परमेश्वरको वचनले भने जस्तै अब संसारले अब न त सबै कुरा सबै प्रकृतिले पनि बिस्तारै आफ्नो कामहरू गर्न छोड्दैछ। मानिसहरू ज्ञानले भरिपूर्ण भएर गइराखेको छन् भन्दाखेरि प्रकृतिले उत्तिकै मानिसहरूलाई चुनौती दिइराखेको छ। यस कारणले यो रोग महामारी आउनेछन्, भूकम्प जानेछन्, लडाइँ अनिकालहरू हुनेछन् भन्ने कुरा चाहिँ अगमानेको कुराहरू अब पुरा हुँदैछ। यसै कारणले गर्दाखेरि यो अब संसार अन्ततिर गइराखेको एउटा चिन्ह हो यो। यसै कारणले गर्दा मलाई जहाँसम्म लाग्छ यो परमेश्वरको ईश्वरको प्रोफेटिक जुन वर्डहरू छ अब त्यो पुरा हुँदै हुँदै अगाडि बढ्दैछ। म यसरी बुझ्छु यसलाई। अनि अब अहिले यो परिस्थितिमा चाहिँ यहाँले चाहिँ कसरी इन्करेज र के भन्न चाहनुहुन्छ? हुन्छ नि एउटा उत्साहको लागि केही भन्न चाहनुहुन्छ हजुर परमेश्वरको वचनबाट? म चाहिँ अब के भन्नु मन पराउँछु भन्दाखेरि अब रोग महामारीले संसारलाई झप्पै छोपेको छ। अब जताततै हेरे पनि मानिसहरू कसरी बाँच्ने होला भनेर बाँच्नको लागि पनि मानिसहरू सङ्घर्ष गर्दैछन्। यो बेलामा यदि कोहीसँग दुःख परेको व्यक्तिहरूलाई सहायता गर्ने, सान्त्वना दिन सक्ने, केही राहतहरू दिन सक्ने, जस्तै राहत भन्नाले अब मेडिकलको क्षेत्रमा के गर्न कतै हेल्प गर्न सकिन्छ कि? अब अहिले लकडाउन छ, लकडाउनको कारणले गर्दाखेरि कति घरहरूमा व्यवसायहरू बन्द भएको कारणले, जागिर बन्द भएको कारणले गर्दाखेरि कतिको परिवारमा चुलोमा आगो बल्न गाह्रो होला। उहाँहरूलाई हामीले के गर्न सक्छौँ? अब इसाई समुदायले यो बेलामा केही यो समेटन सेवकाई गर्ने हो कि त्यो गर्दाखेरि अझ हाम्रो ख्रीष्टको प्रेमलाई एउटा अगाडि होइन मानिस एउटा प्रकट गर्ने, एउटा व्यक्त गर्ने एउटा मौका पनि हो, अवसर पनि हो। र कोभिडले गर्दाखेरि जोगिनु त परिहाल्यो अवश्य पनि, सबैजना अब अलि सेफ भएर बस्नै पर्यो। यो रोगले यो चाहिँ क्रिस्चियन रहेछ, अनि यो चाहिँ अब नन क्रिस्चियन रहेछ, यो चाहिँ हिन्दू रहेछ, चाहिँ बुद्धिस्ट रहेछ। यो महामारी रोगले कसैले पनि छुट्याउँदैन, यो मेरो तेरो भन्दैन। यसै कारणले गर्दाखेरि हामी सेफ हुनु जरुरी छ। अनि सेफ भएर रहिदिउँ र हामी सेफ भएर अरूलाई पनि हामी बचाउँ, आफू पनि बचौँ र सक्दो हामीले यो बेलामा समेटन सेवकाई पनि गर्न सक्यो भनेदेखि अवश्य पनि हामीले धेरै पटक हामीलाई गैर इसाईहरूले चाहिँ हामीलाई खालि यिनीहरू धर्मप्रचार मात्रै गर्छन् भनेर धेरै पटक त्यो बिल्ला हामीले लगाइदिएको छ। अनि हामी धर्मप्रचार मात्रै होइनौँ, हामी सामाजिक काम पनि गर्छौँ। देशको निम्ति, समाज र समुदायको निम्ति आइपरेको बेलामा, आपद विपद परेको बेलामा हामीले यो सामाजिक सेवा पनि गर्छौँ है भनेर हामी एकपटक फेरि हामी यसलाई व्यवहारिकमा हामी देखाउन सकौँ, यो उत्साह दिन चाहन्छु। र यो महामारीले कसैले पनि यो क्रिस्चियन र नन क्रिस्चियन भनेर यो भेदभाव गर्दैन, यो भ्रम हामी हुँदैन। त्यस कारणले प्रार्थना गर्नु जरुरी छ। हामीले प्रार्थना गर्छौँ परमेश्वरको निगाहको लागि, उहाँको कृपाको लागि, उहाँको सुरक्षाको लागि हामीले प्रार्थना गर्नु जरुरी छ। प्रार्थना सँगसँगै हामीले काम पनि गर्नु जरुरी छ। काम दयाको काम गर्न सक्छौँ र आफ्नो परिवारलाई, मण्डलीलाई, आफूलाई पनि सेभ गर्ने काम पनि हामी गर्न सक्छौँ। र यो महामारीमा नात्यौँ यो महामारी यो जान्छन्, योभन्दा अझ ठुलो महामारीहरू आउन बाँकी नै छ होइन। अब वचनले भन्छन् अब 40 किलोको असिनाहरू पर्ने दिनहरू त आउन बाँकी नै छन्, देख्न बाँकी नै छन्। अब 40 किलोको असिनाहरू पर्यो भने चाहिँ के हालत हुन्छ होला, कस्तो खालको अवस्था हुन्छ होला, त्यो बेलामा हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि अब यो पछि अर्को नाम गरेर अर्को महामारी आउँछ। विभिन्न यो घटनाहरू संसारमा भइरहेको छ जबसम्म अन्त हुँदैन। यस कारणले गर्दाखेरि हामी बाइबलले लेखेको कुराहरू हामीलाई थाहा छ। यस कारण हामी मन पनि हताश नहौँ, प्रार्थनाको समय बिताउँ र हामी एक दोस्रोलाई यसरी उत्साह दिउँ, आफू सुरक्षित रहौँ, अरूलाई पनि बचाउँ।
यही भन्न चाहन्छु। हस् त, धेरै धन्यवाद छ। हामी लगभग अन्त्यमा आइसकेको छौँ है। र अन्तिम एउटा प्रश्न पनि थियो, विशेष गरी अब हुन त धेरै कुरा भनिसक्नु भएको छ होइन। र अहिले यहाँ जतिले यो कार्यक्रम हेर्दै हुनुहुन्छ र यहाँको गवाई हुन्छ नि, अनुभवहरू पनि हेरिरहनु भएको छ, र अन्तमा उहाँहरूलाई के भन्न चाहनुहुन्छ? हुन्छ, म सबैभन्दा पहिला त म परमेश्वरलाई धन्यवाद दिन्छु कि परमेश्वरले हजुरलाई यो विचार दिनुभयो, हजुर यो गवाईद्वारा अरू धेरै मानिसहरूलाई हजुर आशिष तुल्याउने यो जुन एउटा कन्सेप्ट परमेश्वरले हजुरलाई दिनुभयो, यसको लागि म प्रभुलाई धन्यवाद दिन्छु। र हजुरले जुन एउटा इनिसिएटिभ लिएर यो सेवा गर्दै हुनुहुन्छ, म एकदमै शुभकामना दिन चाहन्छु। यो सेवा अझै धेरै होइन फैलिँदै वृद्धि हुँदै जान सकुन्, परमेश्वरको अनुग्रह कृपा रहेको होस्। र यहाँबाट सेयरिङ गरेका यो गवाईहरूले धेरैजनाको जीवनमा यसले सकारात्मक प्रभावहरू पर्न सकुन्। अनि मेरो शुभकामना पनि छ र यो कार्यक्रम अझै राम्रोसँग चल्दै जान सकोस्। यो कार्यक्रमबाट धेरैजना मानिसहरूले आशिष पाउन सकोस्। थाहा छैन पछिल्लो दिनमा धेरैजना गुरुबाहरू, सायद धेरैजना प्रभुको दासहरू आउनुहुन्छ होला यो सेवाकाईमा। अनि उहाँहरूले जसरी उहाँहरूले सेवा गर्नुहुन्छ, त्यो सेवाबाट पनि ठुलो कामहरू हुँदै जाओस्। प्रभुको राज्यको वृद्धि विस्तारमा यस्तो ठुलो सेवा पुगोस्, मेरो प्रार्थना र शुभकामना छ। मेरो प्रार्थना म सम्झिनेछु। हस् त, धेरै धन्यवाद छ यो समय दिनुभएको लागि। र हुन विभिन्न कार्यक्रमहरू थियो होला, यो अचानक हामीले जुन एउटा सेड्युल गऱ्यौँ, मैले एउटा भने र समय दिनुहोस् भनेर, र यो समय दिनुभयो। विभिन्न एउटा व्यस्तता भए तापनि होइन यो समय दिनुभएको लागि धेरै धन्यवाद छ। र परमेश्वरले यहाँको सेवाकोमा धेरै आशिष दिनु। र दोस्रो कार्यक्रम अध्यक्ष हुनुभएकोमा पनि यहाँलाई फेरि बधाई छ। धेरै धन्यवाद छ। अहिलेसम्म जतिजनाले राख्नु भएको छ, हेरिदिनु भयो, यहाँलाई पनि परमेश्वरले धेरै आशिष दिकुन् भनेर हामी प्रार्थना गर्दछौँ। र यो कार्यक्रमलाई अघि बढाउनको लागि, आशिषमय र प्रभुकारी हुनको लागि यहाँहरूको प्रार्थनाको आवश्यकता पर्दछ, सहयोगको आवश्यकता पर्दछ। अनि साथै यो सहयोग चाहिँ यहाँहरूले लाइक, सेयर र सब्सक्राइब गरिदिनु भएर अझ प्रभावकारी, अझ राम्रो हुनको लागि यहाँको सुझाव सल्लाहको पनि आवश्यकता पर्दछ। र राम्रो र बेस्ट हुनको लागि यहाँले सुझाव र सल्लाह पनि हुनको लागि पनि म अनुरोध गर्दछु। हस्त फेरि पनि सबैलाई धन्यवाद छ। परमेश्वरले यहाँलाई धेरै धेरै आशिष दिएको हुन्। हस्त, जय मसीह।